अन्तत गृह मन्त्री रवि लामिछानेले भ्रष्टाचारीका फाइल खोल्न सुरु गरे। सुरुमै पाँचजना नेता पक्राउ पर्दै को को हुन् त यसबारे सब जानकारी। भ्रष्टाचारी ठरिएपछि आत्महत्या हत्या गरिएका इन्जिनियरको श्रीमतीलाई भावुक पत्र यस्तो लेखेका थिए। बालोटरमा शीर्ष नेता सहित कार्यदलको बैठक बस्दै गिरिबन्धुको जग्गा घोटाला छानबिन गर्न राप्रापाको माग। सांसद गीता बस्नेतलाई अदालतमा उपस्थित हुन राप्रापाको निर्देशन। बङ्गलादेशमा छात्रवृत्तिमा नाम काटिएका विद्यार्थीले पनि पढ्न पाउने भए मन्त्री श्रेष्ठ। निषेधित क्षेत्रमा सहकारी पीडितको भयङ्कर विरोध प्रदर्शन। जसपा विभाजन सम्बन्धी एकाएक अदालतले गर्यो यस्तो फैसला। एमालेलाई विश्व प्रकाशको जवाब। काङ्ग्रेसलाई झुटो आरोप लगाउँदा माफी माग्नु पर्दैन। बगेर बेपत्ता भएका दुईजनाको शव फेला। गृहमन्त्री रवि लामिछानेको पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा पलेको मुद्दाबारे अदालतले गरे भर्खरै यस्तो फैसला। के रवि लामिछानेको गृहमन्त्री पद जाला त यसबारे सब जानकारी। एकाएक काठमाडौँ महानगरपालिकाको रोडमा यस्तो देखियो। खोलामा बगेर दुईजना बेपत्ता। काठमाडौँमा आगलागीबाट एकजनाको मृत्यु। महिलामाथि जबरजस्ती गरी एकजना युवक पक्राउ। सातो बाटोमा ट्रकको ठक्करबाट एकजना महिलाको निधन। गणतन्त्र दिवसमा नेपाल टेलिकमको अफर। सन्दीपले भने मेरो सपना पुरा नभए पनि खुसी छु। प्रचण्ड सङ्घीयताको घोर विरोधी हुन् मुख्यमन्त्री यादव। केराको बोट काटेको आरोपमा चारजना किशोरहरू पक्राउ। एकाएक एमालेका नेता महेश बस्नेत नराम्रोसँग फस्दै एक युवतीसँग मोज गरेको भिडियो सार्वजनिक। सिरोया पक्राउ घटना आलोचनापछि महाजोडी एकाएक मिडियामा। चितवन दुर्घटना अपडेट। घाइते एकजना चालकको उपचारको क्रममा मृत्यु। बालवाटरमा सुरु भयो शीर्ष नेता र कार्यदलको बैठक। सहकारी सङ्घर्षमा संलग्नमाथि कारवाही गर्न वृहत नागरिक आन्दोलनको माग। मुगुको डोल्फु गाउँमा हतियारधारी समूहद्वारा लुटपाट। सिरोइलाई नागरिकता दिने अधिकारीहरूले प्रहरीमा दिए बयान। के सिरोइया जेल चलान होला नि त यसबारे सब जानकारी। निजी स्कुलको बसमा आगजनी गरेको आरोपमा सरकारी विद्यालयका अध्यक्षमाथि अनुसन्धान। लुम्बिनी प्रदेश सभा बैठक बस्दै रूपन्देहीमा 107 उद्योग बन्द, कारण यस्तो छ। बागमती सरकारको नीति तथा कार्यक्रम आज आउँदै। र एकाएक गृहमन्त्री रवि लामिछानेले आक्रोश हुँदै गगन कुमार थापालाई यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रापाले गिरिबन्धु टी स्टेट घोटालाको छानबिन गर्न सरकारसँग माग गरेको छ। सोमबार सम्पन्न केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको हो। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा ठुलो धनराशिको अपचरण भएका समाचार आइरहेका छन्। यस प्रकारको नीतिगत निर्णयको विवरण र कानुन नै परिवर्तन गरी हुने भ्रष्टाचार जन्य क्रियाकलाप छानबिनको दायरामा ल्याउन राप्रापाले माग गर्ने निर्णय गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रापाले सांसद गीता बस्नेतलाई अदालतमा उपस्थित भएर
कानुनको पालना गर्न निर्देशन दिएको छ। सोमबार सम्पन्न सो पार्टीको केन्द्रीय समिति बैठकको निर्णय अनुसार सांसद बस्नेतलाई यस्तो निर्देशन दिएको अध्यक्ष राजेन्द्र लिङ्देनले बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। साथै बैठकले अन्य सहकारी घोटाला प्रकरणको पनि छानबिन गर्न सरकारसँग माग गरेको छ। माननीय गीता बस्नेतमाथि नलपरासी स्थित छिपछिपे सहकारीबाट उहाँ समेत सञ्चालक रहेको कृष्णसार रिसोर्टमा रकम गएको सन्दर्भमा उहाँमाथि प्रहरीले मुद्दा चलाएको सन्दर्भमा हाम्रो ध्यान आकर्षण भएको छ अध्यक्ष लिङ्देनले भने, र पार्टीले यसअघिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि गीता बस्नेतलाई छानबिनमा सहयोग गर्न निर्देशन दिएको छ। बैठकले पुनः अदालतमा उपस्थित भएर कानुन बमोजिम सफाई लिन निर्देशन दिएको छ। बैठकले अध्यक्षबाट प्रस्तुत राजनीतिक कार्यपत्र महासचिव र कोष अध्यक्षको प्रतिवेदन सुझावसहित पारित गरेको छ। त्यस्तै दर्शकबिन बहुचर्चित सेक्युरिटी प्रिन्टर प्रेस खरिद प्रकरणमा विरोध अदालतबाट भ्रष्टाचारी ठहर भएपछि इन्जिनियर 57 वर्षीय नवीन कुमार पोखरेलले श्रीमतीलाई भावुक पत्र लेखेर आत्महत्या गरेका छन्। उनले गत बिहिबार भक्तपुरको लोकफलीमा रहेको आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेका हुन्। पोखरेलकी श्रीमतीका अनुसार बिहानको खाना बनाउन जाँदा उनी भर्याङको रेलिङमा डोरीको पासो लगाएर झुन्डिएका थिए। तत्कालै डोरी काटेर अस्पताल पुर्याइए पनि चिकित्सकले करिब 11 बजे उनलाई मृत घोषणा गरेका थिए। पोखरेलले आत्महत्या गर्नु पूर्व श्रीमतीलाई सम्बोधन गरेर सुसाइड नोट लेखेको फेला परेको छ। सुसाइड नोटमा जुनीभरि साथ दिन नसकेकोमा उनले श्रीमतीसँग माफी मागेका छन्। यो जुनीभरि नै सँगै बाँच्ने रहर थियो तर पुरा हुन सकेन, अर्को जुनी पाइएछ भने पनि तिम्रै श्रीमान हुन पाऊ उनले लेखेका थिए। उनले सकेसम्म आफ्नो क्रिया गर्नै परे 5 दिनमा सक्न र जति सक्दो चाँडो देश छोडेर विदेश गई उतै बस्न परिवारका सदस्यलाई भनेका छन्। उनले लेखेका छन्, नेपालमा बस्न ठिक छैन, तिमीहरू पनि मिलेसम्म जति सक्दो छिटो विदेश गएर बस्नु, नेपालमा नबस्नु। पोखरेलले आफ्नो मृत्युमा सबैलाई दोष नलगाउन पनि प्रहरीलाई अनुरोध गरेका छन्। सेक्युरिटी प्रिन्टर प्रेस खरिदमा भएको भ्रष्टाचार मुद्दामा विशेष अदालत काठमाडौँले गत मङ्गलबार संरक्षण मुद्दण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल र पोखरेलसहित 4 जना दोषी ठहर गर्दै सजाय सुनाएको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई 6 महिना कैद, 5,85,55,159 रुपियाँ 7 पैसा जोरिमाना र बिगो बराबरको रकम कसुर उपर हुने ठहर गरेको थियो। पोखरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 वैशाख 2079 गुणस्तरहीन ट्रान्सफोर्मरलाई सम्झौता अनुसारकै भनी गलत विवरण उल्लेख गरी प्रतिवेदन दिएको अभियोग लगाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। वन तथा वातावरण मन्त्रालयका इन्जिनियर रहेका उनी मुद्दा परेसँगै निलम्बनमा परेका थिए। उनी विरुद्ध गएको 31 वैशाखमा सेक्युरिटी प्रिन्टकै भ्रष्टाचारमा अर्को पनि मुद्दा दायर भएको थियो, जुन अझै विचारधित रहेको छ। यो मुद्दामा 40 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार भएको अख्तियारको अभियोग छ। तत्कालीन अवस्थामा उनी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट संरक्षण मुद्दण केन्द्रमा प्रतिनिधिका रूपमा काम गरेका थिए। त्यस्तै दर्शकबिन मार्मा गाउँपालिका 5 मैरुनी स्थित गुनियाण्ड खोलामा बगेका 2 जनाको शव फेला परेको छ। खोला तर्ने क्रममा आइतबार साँझ अबेर बेपत्ता भएका 2 को शव सोमबार फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्जुलाका अनुसार पानीको भेल आएपछि मुरैका स्थानीय 25 वर्षीय चुपा टमाट र 6 वर्षीय छोरा एनबी खोलाले बगाएपछि बेपत्ता भएका थिए। बिहान 7:30 बजे बगेको ठाउँबाट 2-3 मिटर तल बाँस खोलामा उनीहरूको शव फेला परेको थियो। प्रहरी कार्यालयका अनुसार अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले बताए घटनाको खबर प्राप्त भएको केही बेरमै इलाका प्रहरी कार्यालय लटिनाथबाट प्रहरी निरीक्षक दर्शन खड्काको कमाण्डको
गएको प्रहरी टोलीले बेपत्ताको शव फेला पारेको हो। खोला आसपास नयाँ सडक निर्माण भएको हुँदा ढुङ्गा माटो खोलामा बगाएको थियो। उक्त क्षेत्रमा 81 ठुलो वर्षा भएको र भिरालो ठाउँमा माथिबाट ढुङ्गा मुढासहित आएको खोलाको भेलले उनीहरूलाई बगाएको थियो। त्यस्तै दर्शकबिन सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको कार्यदर्श दिश ओ टिओआर मा सहमति जुटाउन प्रधानमन्त्री निवास बालोटनमा शीर्ष नेतासहित कार्यदलको बैठक बस्ने भएको छ। अपरान्ह 5 बजे कार्यालयको बैठक बस्न लागेको एमालेबाट कार्यदल सदस्य रहेका महेश बतौलाले जानकारी दिए। बतौलाका अनुसार टिओआरमा सहमतिको मिलन बिन्दु खोजिनेछ। यसअघि बिहान बालोटरमै बसेको कार्यदलसहित शीर्ष नेताहरूको बैठकमा टिओरमा सहमति नजुट्दा बैठक बिना निष्कर्ष टुङ्गिएको छ। काङ्ग्रेसले टिओरमा समस्याग्रस्त सहकारीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको नाम सस्ता र पद उल्लेख गर्नुपर्ने अडानमा छ। सत्ता पक्ष विपक्षमा उभिएका छन्। मङ्गलबार संसदमा पेश हुने बजेट सहमतिमा नै ल्याउन सत्ता पक्षले काङ्ग्रेसलाई मनाउने प्रयास जारी राखेको छ। दार्जुलाको मार्मा गाउँपालिकामा खोलामा बगेर 2 बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय दार्जुलाका प्रहरी निरीक्षक एन सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहका अनुसार गैराती मार्मा गाउँपालिका 5 मुरै स्थित गन्यान खोला तर्ने क्रममा बगेर स्थानीय 25 वर्षीय झुपा टमाट र 6 वर्षीय एनभिक बेपत्ता भएका हुन्। दुवैजना नातामा काकी भतिजा पर्छन्। अत्याधिक वर्षापछि खोलामा आएको बाढीले दुवैजनालाई बगाएको मार्मा गाउँपालिका 5 वडा अध्यक्ष सुरेन्द्र महतोले जानकारी दिनुभयो। बेपत्ताको खोजी गर्न इलाका प्रहरी कार्यालय लटिनाथको टोली घटनास्थलमा खटिएको छ। त्यस्तै दर्शकबिन रम्भा गाउँपालिकाका 5 होटलमा 35 वर्षीय महिलालाई जबरजस्ती करडी गरेको अभियोगमा 1 पक्राउ परेका छन्। बारा जितपुर सिमारा उपमहानगरपालिका 7 बस्ने 27 वर्षीय मुकेश महत्त्वलाई आइतबार प्रहरीले पक्राउ गरेको थियो। मुकेशले ती महिलालाई शनिबार बेलुकी जबरजस्ती करडी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी ताहु र जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरी उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन सहकारीको रकम हिनाबिना र अपचलनमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अनुप भट्टराईले लामिछाने विरुद्ध रिट निवेदन दर्ता गराएका हुन्। उक्त रिटको जेठ 16 पेशी तोकिएको छ। निवेदकले सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजको माग गरेका छन्। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट हटाउनु पर्ने निवेदकको माग रहेको छ। यसअघि उक्त रेट दरपिट भएको थियो। बदर माग गरेर इजलासमा निवेदन दिएपछि अदालतले दर्ता गर्न आदेश भएको हो। त्यस्तै दर्शकबिन काठमाडौँमा आगलागीबाट 1 मृत्यु भएको छ। टोखा नगरपालिका 10 बानियाटार हाइटर स्थित 35 वर्षीय खेम नारायण 40 घरमा भाडामा बस्ने दोलखा कालीचोक गाउँपालिका 2 घर भएका 21 वर्षीय किरण बुढा थकीको आगलागीमा जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। किरणको कोठामा गैराती आगलागी हुँदा जलेर गम्भीर घाइते भएका उनको त्रिवेणी शिक्षण अस्पताल महारगंजमा उपचारको क्रममा मृत्यु भएको हो। साथै आगलागीबाट करिब 15 लाख रुपियाँ बराबरको धनमाल क्षति भएको छ। त्यस्तै दर्शकबिन ललितपुरको 7 बाटोमा ट्रकको ठक्करबाट 1 पैदल यात्री महिलाको मृत्यु भएको छ। 9-6-7506 नम्बरको ट्रकले ठक्कर दिँदा काभ्रे धुलीखुल बस्ने 40 वर्षकी अप्सरा दालको निधन भएको हो।
ठक्करबाट घाइते भएकी उनको उपचारको लागि पाटन अस्पताल लगिएकोमा उपचारकै क्रममा निधन भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको बताएको छ। त्यस्तै दर्शकबिन क्रिकेटर सन्दीप लामिछाने 2020 विश्वकप खेल्ने आफ्नो सपना पुरा हुन नसकेको बताएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले आफ्नो सपना पुरा नभए पनि दुखी भने नभएको जिकिर गरेका हुन्। उनले लेखेका छन्, मेरो सपना पुरा नभए पनि म के कुरामा खुसी छु भने मेरो देशको सपना पुरा भएको छ। लामिछानेले बलात्कार मुद्दामा सफाई पाएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले उनको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीमा समावेश गराउने तयारी गरेको थियो। तर अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेपछि उनको सपनामा ब्रेक लागेको थियो। नेपाली टिम अमेरिका प्रस्थान गर्दा अदालतमा मुद्दा विचारित रहेकाले उनको पर्खी अघि बढेको थिएन। उच्च अदालतबाट सफाई पाएपछि 2025 पहिलाको भिसा भएकै कारण क्यानले टिकट समेत व्यवस्था गरिसकेको थियो भने उनको जर्सी लगायतका कुराहरू प्रिन्ट पनि भइसकेका थिए। फिटनेस टेस्ट समेत दिएका सन्दीप खेल्नलाई योग्य भनेर जाने तयारी गर्दा अघिल्लो दिन मात्रै उनको एक वर्ष अघि भिसा रद्द भएको इमेल पाएका थिए। त्यसपछि प्रक्रिया पुरा गरेर अन्तर्वार्ता दिन गएका सन्दीपलाई अमेरिकी दूतावासले भिसा रिजेक्ट गरेको थियो। त्यस्तै दर्शकबिन केराको बोट काटेको आरोपमा चितवन प्रहरीले चारजनालाई किशोरीलाई पक्राउ गरेको छ। पक्राउ पर्ने मध्ये दुईजना 14 वर्ष, एकजना 13 वर्ष र एकजना 12 वर्षका रहेका छन्। नाबालिग भएका कारणले प्रहरीले उनीहरूको अरू परिचय खुलाएको छैन। उनीहरूलाई जेठ 10 गते बिहान खैरहरी नगरपालिका 8 बाट समाएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी भेजराज रिजालले जानकारी दिनुभयो। उनीहरूले जेठ 1 गते मध्य रातमा खैरहनी 3 मा लगाएको 315 बोट केराका बोटहरू काटेर नष्ट गरेको चितवन प्रहरीको आरोप छ। उनी विरुद्ध अपराध अपद्रवमा मुद्दा चलाउनका लागि चितवन जिल्ला अदालतबाट अनुसन्धानका लागि म्याद थप गरेको डिएसपी रिजालले बताए। चितवनमा यसअघि पनि केराका बोटहरू काटेर नष्ट गर्ने घटना हुने गरेका थिए। त्यस्तै दर्शकबिन मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्घीयता विरोधी भएको आरोप लगाएका छन्। सोमबार आर्थिक वर्ष 2080-81 को स्थानीय तहलाई दिने सर्त अनुदान वितरण तथा विभिन्न मन्त्रालयबाट हुने रकमान्तको सम्बन्धमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले मुख्यमन्त्रीको ध्यान आकर्षण गराएसँगै उनले सञ्चारकर्मीसँग यस्तो आरोप लगाएका हुन्। एमाले सहितका राजनीतिक दलहरूले वर्तमान सरकार अल्पमतमा रहेकाले दीर्घकालीन असर पर्ने खालका निर्णयहरू नगर्न ध्यान आकर्षण पत्र पेश गरेका थिए। ध्यान आकर्षण पत्र बुझिसकेपछि मुख्यमन्त्री यादवले अहिले सङ्घीयताको घोर विरोध प्रधानमन्त्री प्रचण्ड भएको आरोप लगाए। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला नै सङ्घीयता नचाहेको स्पष्ट पारेको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा ल्याउने नेतृत्व सङ्घीयताको पक्षधर हुनै नसक्ने जिकिर गरे। मुख्यमन्त्री यादवले सङ्घीयतामाथि प्रहार गर्न मधेस प्रदेशमा पटक पटक विश्वासको मत फिर्ता लिने, कर्मचारीको सरुवा गर्ने लगायतका गतिविधि सङ्घ सरकारले गरेको बताएका छन्। त्यस्तै दर्शकबिन गत वैशाख 30 गते स्मल हेवन स्कुलको विद्यार्थी बोक्ने बसमा आगजनी गरेको आरोपमा प्रहरीले सरकारी विद्यालयका अध्यक्षलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। त्यस दिन 5-6 जनाको समूहले बिहान 8:15 बजेतिर भरतपुर 20 दद्राहानी भन्ने ठाउँमा बागमती प्रदेश 06001045 नम्बरको स्कुल बसमा आगजनी गरेको थियो। पेट्रोल बम प्रहार गरी बसमा क्षति पुर्याइएको विषयमा अनुसन्धान गर्दै जाँदा कमरेड महेश र कमरेड महावीर भनिने चिनिने विश्वनाथ चौधरीको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय
चितवनका एसपी भावेश रिमालले जानकारी दिनुभयो। चौधरी भक्तपुर 25 स्थित राष्ट्रिय मावि कोशिका विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुन्। एसपी रिमाले गत वैशाख 28 गते दिउँसो भरतपुर 16 ज्योतिष नगर स्थित सूर्योदय भूमि लघुवित्त संस्था लिमिटेडको कार्यालयमा आगजनी गर्ने कार्यमा पनि चौधरीको संलग्नता देखिएको बताए। मास्क लगाएर मोटरसाइकलमा गएका दुईजना अपरिचित व्यक्तिले कार्यालयका कर्मचारीलाई धम्की दिई पेट्रोल जस्तो पदार्थ रहेको र दुईवटा सिसाको बोतल प्रहार गरी कार्यालयमा आगजनी गराएर भागेका थिए। उक्त घटनाको सम्बन्धमा अनुसन्धान गर्दा विश्वनाथ चौधरी संलग्नता देखिएको र उनकै नेतृत्वमा समूहले बसमा पनि आगजनी गरेको एसपी रिमालले जानकारी दिनुभयो। चितवनको भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुगलिङ सडक खण्डको 17 किलोमा दुर्घटना हुँदा घाइते भएका थप एकजना युवकको उपचारको क्रममा मृत्यु भएको छ। यो सँगै दुर्घटनामा मृत्यु हुनेहरूको सङ्ख्या 2 पुगेको छ। दुर्घटनामा 17 वर्षीय किशोरको पनि मृत्यु भएको छ। मृतकको शनाखत नभएको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी भेषराज रिजालले जानकारी दिनुभयो। चितवन मेडिकल कलेजमा उपचाररत राजन सुवेदीको मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। सिन्धुपाल्चोक 12 विषे नगरपालिका घर भएका ट्रक चालक हुन्। दुर्घटनामा 21 घाइते भएका छन्। घाइतेमध्ये 4 अवस्था गम्भीर रहेको छ, 13 मध्यम र 3 अवस्था सामान्य रहेको डिएसपी रिजालले जानकारी दिनुभयो। गैराती काठमाडौँबाट प्युठानतर्फ आउँदै गरेको 24X9086 नम्बरको बस नारायणघाटबाट मोगलिङतर्फ जाँदै गरेको 93X7915 नम्बरको डिब्बा ट्रक काठमाडौँबाट बर्दीवास जाँदै गरेको 7X3248 नम्बरको बस र वीरगन्जबाट काठमाडौँ आउँदै गरेको 96X9968 नम्बरको बस आपसमा ठोकिएको हो। त्यस्तै दर्शकबिन, मुगुको मुगुम कारमोरोङ गाउँपालिका 2 डोल्फु गाउँमा हतियारसहितको समूह पसेर लुटपाट गरेको छ। शनिबार राति भरुवा बन्दुकसहित 8-9 समूह गाउँमा पसेर स्थानीयलाई तर्साएर लुटपाट गरेको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। मुगुका प्रहरी प्रमुख प्रहरी नायकको प्रेक्षक वीरेन्द्र थापाका अनुसार उक्त स्थानमा प्रहरी गएको छ। आइतबार नै जिल्लाबाट प्रहरी हिँडेको उनले जानकारी दिए। स्थानीयहरू यासा गुम्बा टिप्न गएका बेला गाउँमा 8-9 समूह आएर घरहरूमा लुटपाट गरेको खबर आएको छ। प्रहरी टोली पुगिसकेको छ, विवरण भने आइसकेको छैन। डिएसपी थापाले भन्नुभयो, लुटेरा समूहले भरुवा बन्दुक देखाएर घरमा लुटपाट गरेको खबर आएको उनले बताए। घटना भएको डोल्फु गाउँ सदरमुकामदेखि 2.5 पैदल दूरीमा पर्छ। युवाहरू यासा गुम्बा टिप्न पाटन गएको र घरमा बुढापाका मात्र भएको मौका छोपेर लुटेरा समूह गाउँ पसेको उनले जानकारी दिए। लुटेरा समूहले घरमा भएका कुकुरहरूलाई गोली हानेर मारिदिएको पनि खबर आएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कोइला सिरोया पक्राउ परेको घटनामा आफूले दिएको अभिव्यक्तिप्रति माफी मागेका छन्। आफूहरूले दिएको अभिव्यक्ति भूलवश भएको भन्दै महाजोडीले माफी मागेका हुन्। उक्त अभियानको कारण सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि उनीहरूले माफी सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै माफी मागेका हुन्। हामी बिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दै थियौँ। त्यही बेला त्योभन्दा गम्भीर विषयमा अदालतमा विचारित विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गर्नुभएको रहेछ, मदन कृष्ण श्रेष्ठले भने। एउटा मुडमा बसेको समय अपजेट बोल्ने प्रयास आयो, हामी पनि के बोल्ने भनेर अकमकियौँ। त्यसरी अपझट बोल्दा हामीबाट टुटी हुन गएको महसुस भएको श्रेष्ठको भनाइ छ। अदालतमा विचारित विषयमा हामीले नबोलेको भए हुन्थ्यो, हरिवंशले थपे। हामीबाट टुटी भयो, त्यसका लागि हामीलाई यत्रो वर्ष आफ्नो सम्झेर माया गरिदिनु भयो। यो पटक पनि सबै कुरा बिर्सिदिएर आफूलाई माफ गरिदिन समेत हरिवंशले अनुरोध गर्नुभएको छ।
त्यस्तै दर्शकबिन सहकारीको बचत अपचलन ठगी दुरुपयोग र हिनाबिना छानबिन गर्न संसदीय समितिको कार्यदेश तय गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित शीर्ष नेता छलफलमा जुटेका छन्। बैठक केही बेर अघि प्रधानमन्त्री निवास बालवाटरमा सुरु भएको हो। बैठकमा प्रधानमन्त्री प्रचण्ड, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, राष्ट्रिय सभा दलका नेता कृष्ण सिटौला, महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखक सहभागी भएका छन्। यस्तै काङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्की, कार्यदलका सदस्य जीवन परियार पनि सहभागी छन्। नेकपा एमालेबाट कानुन मन्त्री पदम गिरी, प्रमुख सचेतक महेश बतुला, माओवादी केन्द्रबाट अर्थमन्त्री वर्षमान पुन, प्रमुख सचेतक हितराज पाण्डे सहभागी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सभापति एन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उपसभापति स्वयं वाग्ले र प्रमुख सचेतक सन्तोष फरियार लगायत रहेका छन्। सत्तापक्ष र प्रमुख प्रतिपक्षका बीचमा सहकारीको बचत अपचलनमा संसदीय छानबिन समिति गठन गर्न सैद्धान्तिक सहमति जुटिएको छ। कार्यदेशमा भने कुरा मिलेको छैन। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले सहकारीको बचत हिनेबिना उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नै संलग्न रहेको भन्दै उनको नाम तोकेर समिति बनाउनुपर्ने अडान राख्दै आइरहेको छ। त्यस्तै दर्शकबिन रूपन्देहीमा चालु आर्थिक वर्ष 2080-81 207 उद्योग बन्द भएका छन्। घरेलु तथा साना उद्योग कार्यालय उपरूपन्देहीका कार्यालय प्रमुख नेत्र प्रसाद भुषालका अनुसार चालु आवाको वैशाखसम्म रूपन्देहीमा 207 उद्योग कार्यालयबाट लगत कटाव गराएका हुन्। गत आवमा यसरी लगत कट्टा गराउने उद्योगको सङ्ख्या 217 रहेको थियो। कार्यालय प्रमुख भूषालले आर्थिक मन्दीको असर रूपन्देहीमा पनि देखिएको बताउनुभयो। उत्पादन घट्नुका साथै व्यवसायिक कारोबार पनि घट्दै गएको उनले बताए। उद्योग बन्द गराउने मात्र होइन, नयाँ दर्ता गराउने क्रम पनि घट्दै गएको छ। उनले भने आव 2079-80 1130 उद्योग दर्ता भएकोमा चालु अवमा 729 मात्र दर्ता भएका छन्। उद्योग मात्र होइन, वाणिज्यको अवस्था पनि उस्तै रहेको छ। गत अवमा 1304 व्यवसाय दर्ता भएकोमा चालु आवमा हालसम्म 1175 मात्र दर्ता भएका छन्। आवा 2079-80 व्यवसाय बन्द गराउनेहरूको सङ्ख्या 19 रहेको थियो भने चालु आवमा हालसम्म 26 व्यवसाय बन्द भएको प्रमुख भूषालले जानकारी दिनुभयो। आर्थिक मन्दीको सबैभन्दा बढी असर उत्पादनमूलक उद्योगमा परेको उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले बताउनुभयो। रूपन्देही औद्योगिक केन्द्रको रूपमा रहेको छ, त्यहाँ ठुला ठुला उद्योग छन्। उनले भने कतिपय बन्द भइसके भने सञ्चालनमा रहेका पनि 30-40% मात्र उत्पादन गर्ने अवस्थामा रहेका छन्।